भनिन्छ नि 12 वर्षपछि पनि खोलो फर्किन्छ भनेर हो त्यस्तै भएको छ। लोकसुर सम्राट राजु परियारदेखि पशुपति शर्मा सम्मका गायकहरूसँग दोहोरी साँचमा सँगै दोहोरी गाउने गायिका सुस्मिता विश्व बल्ल फर्किन दोहोरीमा। यतिका वर्ष कहाँ हराएकी रहेछन्। दोहोरी साँचमा म आफै दोहोरी गीत गाउँथे, त्यतिखेर मैले राजु दाई सङ्गीत गाएको छु। आदरणीय दिजु, निशा दिदी, आदरणीय दाई पशुपति दाईहरू, रिता थापा, उहाँहरू एकदम मेरो रेस्पेक्ट पर्छन्। उहाँहरूलाई म यस्तै नमस्कार भन्न चाहन्छु। राजु दाईसँग पनि मैले अर्को एल्बम गर्दैछु। जिन्दगानी चलाउने बाटोमा फर्केको छु जन्मेको माटोमा, मायाको रिता मायाको रिता रहेछ बिसानिर माया होइन अमृत। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै बिनिसरा मसरङ्गी गाइडको भन्नुभयो। सीताजी हात खुट्टा चल्दैन थियो मेरो, पुरै हात खुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हात खुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। सबै खबर सबैका लागि नमस्कार। लालीगुराज.com मा हार्दिक स्वागत छ, म कमल सरगम। आज यो त्रिनेत्र भनौँ, तिनवटा आँखा हाम्रो अगाडि हुनुहुन्छ। नेपाली सङ्गीत जगतमा उहाँहरूको योगदान निकै उच्च स्तरमा छ। नेपाली सङ्गीत जगतकी सुप्रसिद्ध गायिका, हामीले सधैँ माया गरेकी गायिका, अझ भन्नुपर्दाखेरि दोहोरी क्षेत्रमा उहाँले गाएका सबैजसो गीतहरू सुपरहिट नै हुने गर्छ। अब हामीसँग दुई एकदमै सुप्रसिद्ध गायिकाहरू हुनुहुन्छ भने अर्को, अब मैले यहाँ साथैमा रहनु भएको सुस्मिता दिदीको कुरा पनि जोडिहालौँ। उहाँ अमृता दिदीसँग निकै सहकार्य गरिरहनु भएको, अमृता दिदीले सुप्रसिद्ध भाकाहरू गाउनु भएको थियो, त्यसपछि सँगै सुस्मिता विश्व दिदी जो लामो समय अमेरिका बस्दै भर्खरै नेपाल आउनु भएको छ, र सरोज दाईको त कुरै छोडौँ, दाईका धेरै गीतहरू चर्चित छन्। आज तिनैजना सङ्गीत क्षेत्रका कलाकारहरू एकसाथ राखेर कुराकानी गर्दैछु, जसको अब नयाँ एल्बम बजारमा आउँदैछ, सालैजु गीत कौडा गीत, सरी कौडा गीत। यो कौडा गीतको सुटिङ यति बेला भइराखेकै मौकामा म कुराकानी गर्दैछु। दिदीलाई स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँ यहाँसम्म दुःख पाएर आउनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ। दिदीलाई पनि स्वागत, धन्यवाद भाइ। दाईलाई पनि स्वागत, धन्यवाद भाइ। अब यतैबाट सुरु गरौँ, कति वर्षपछि फेरि सङ्गीत क्षेत्रमा फर्किनुभयो? लगभग मेरो 13 वर्ष। 13 वर्षपछि खोला 12 वर्षपछि फर्किन्छ, तर तपाईँ चाहिँ 13 वर्षपछि, एक वर्ष ढिलो गर्नुभयो। हजुर हजुर, एक्ज्याक्टली हजुर। बगेको खोलो 12 वर्षपछि फर्किन्छ भन्छन्, तर कतिपय कलाकार 12 वर्ष क्रस हुनुपर्दो रहेछ सङ्गीत क्षेत्रमा ब्याक हुन। हजुर हजुर, कतिको नौलो लागिरहेछ यो क्षेत्र? एकदम एक्साइटेड छु, किनभने एकदम नौलो कस्तो हुन्छ, एकदम धेरै मनमा खुसी लागिरहेको छ। प्यारी मेरो एकदमै दिलको एकदम आत्मीय साथीसँग एकदमै, यो हामी धेरै बचपनबाटै जस्तो साथी हो, हामी जब काठमाडौँमा स्टाटसमा बसेदेखि एकदम मिल्ने साथी, अहिले झनसँगै एउटा कौडासँग गर्न पाउँदा एकदमै ह्याप्पी छु। साथमा हाम्रो सरोज भाइ पनि हुनुहुन्छ, झन् धेरै ह्याप्पी छु म। मैले अघि भने जस्तै तपाईँहरू त्रिनेत्र जस्तै भएर आउनु भएको छ। अब अमृता लुङ्गेली दिदीको थोरै प्रसङ्ग जोडौँ, होइन, तपाईँले गाएका गीतहरू त तिहारको होस् हिट छ, दसैँको होस् हिट छ, तिजको त सबै हिट छ, होइन, सदाबहार गीत हिट छँदैछ, यो सबै गीतबाट चर्चा पाएको, होइन, नेपाली सङ्गीत क्षेत्रले रुचाएको गायिका तपाईँ, आज कौडा गीत अलिकति पश्चिम भेगमा चल्ने गीत गाउनु भएको छ, कस्तो भयो अनुभव, अनि समग्रमा सुस्मिताजीको आगमनसँगै कस्तो भइरहेछ? हो,
अब खास त म काठ क्षेत्रको भए पनि पहिलेबाट पश्चिमी गीतहरू चाहिँ गाएर आइरहेकै हो। कौडा चाहिँ यो 3 नम्बरमा पर्छ। अनि अब सुस्मितासँग चाहिँ धेरै पछि भेट भएको, उहाँ नेपाल आउने बेलामा एउटा कौडा गीत गाउँ न त भन्ने उहाँले भन्नुभयो, त्यही भएर ठिकै छ भनेर कौडा गीत गाइयो। जे होस् राम्रो छ, हामी दुवैजनाले गाउन पाउँदाखेरि धेरै समयपछि होइन सहकार्य गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ। विशेष गरेर त उहाँ अमेरिकादेखि आउनु भएको छ, हामी सँगसँगै लगभग 1 महिना सँगसँगै नै छौँ, हजुर, त्यसको लागि झन् अझै एकदमै खुसी छु म त, खुसी। अब सरोज दाई, तपाईँको एउटै गीत काफी छ होइन, अहिले पनि त्यो बिन्दवासिनीमै छ जस्तो लाग्छ कि रक्ष म्युजिकमा है, तपाईँले गाएको गीत एकदमै हिट भयो। अब सरोज दाई आफू टिचिङ पनि गर्नुहुन्थ्यो कि जस्तो लाग्छ बिचमा, कि म्युजिक टिचिङ चाहिँ गराएँ म, अलिकति म पनि अब अलिकति ग्यापमै फर्केँ भनौँ न होइन, साङ्गीतिक क्षेत्रमा। कति वर्षको ग्याप भयो त? मेरो पनि भयो होला लगभग अलिकति 5-6 वर्ष जति नै ग्याप भयो होला मेरो आफ्नो कारणले गर्दाखेरि। अनि फेरि खुसी पनि भएँ, दिदी हाम्रो गोर्खाको हुनुभएको रहेछ होइन, विशेष गरी त जोड्ने हाम्रो अमृताजीसँग त स्टेज प्रोग्राम हामी धेरै गरेको छौँ, र अमृताजीको माध्यमबाट उहाँको चाहिँ उहाँसँग सहकार्य गर्न पाइयो, र पहिलो मेरो चिनजान चाहिँ पहिलो, र उहाँको र मेरो फेरि जन्म भेग पनि एकै ठाउँमा रहेछ क्या। अलिकति कस्तो भने म अब त्यति धेरै मिडियामा नआउने, मेरो सिर्जना चलेको, म अलि नचलेको, अनुहार नचलेको होइन, ठिक छ। मेरो गीत अहिले अब कौडा आउँदैछ, मेरो पहिला गीतहरू त धेरै छन्, यहाँले धेरै रुचाउनु भयो होइन, मैले सालाजु कौडा मुभीका सङ्गहरू कम्पोज पनि गरेँ होइन, र एउटा मैले आफैले गाएको र एकदम करोड क्लबमा यहाँहरूको दर्शकबहिनीहरूको माया पाएको गीत चाहिँ कि तिम्रे हो भन, यो टिकटकमा असाध्यै धेरै भाइरल भयो होइन, खोली खोली निस्टुरी मायाको मन पनि ढुङ्गा झैँ सारो भो, के छ खै त्यो मनमा कुरा बुझ्न साह्रै गाह्रो भो, कि तिम्रै हो भन कि दिन्न भो भन, कि तिम्रै हो भन कि दिन्न भो भन, मायाको लाली जो बन दिन लैन गर्दो मन, मायाको लाली जो बन दिन लैन गर्दो मन। दिदीसँगै केन्द्रित रहन्छु, अलि बढी तपाईँसँगै कुरा हुनसक्छ आज, किनकि तपाईँको यो नेपाल बसाइ फलदायी हुँदैछ र अघि भनिसक्नुभयो यो 13 वर्षपछिको सङ्गीत यात्राको ब्याक अगेन। 13 वर्षको अवधिमा तपाईँले धेरै गीतहरूमा म्युजिक भिडियो पनि खेल्नुभयो, त्यो अगाडि नेपाली सङ्गीत आकाशका सुप्रसिद्ध कलाकारहरू, अग्रज कलाकारहरू आज पनि कतिपय दिवङ्गत भइसक्नुभयो होला, कतिपय सङ्गीत क्षेत्रमै सक्रिय हुनुहुन्छ होला, उहाँहरूको सिर्जनामा काहीँ मोडलको रूपमा जोडिनु भयो, काहीँ कुनै न कुनै अवसरबाट। यो अमेरिका चाहिँ कसरी पुग्नुभयो तपाईँ? म अमेरिका चाहिँ कसरी पुगेँ भने, मेरो हस्बेन्ड चाहिँ भुटनिज रेफ्युजी हुनुहुन्छ एक्ज्याक्टली भन्नुपर्दा, अनि उहाँ 2009 जानुभएको थियो, अनि त्यसपछि उहाँको डिपेन्डेन्टमा म गएँ। भनेको पहिल्यै तपाईँसँग विवाह चाहिँ भुटनिज कम्युनिटीकै उहाँसँगै भएको? उहाँसँगै भएको थियो, हजुर, माघी विवाहै भएको, हामी बाघी विवाह, माघी विवाह भए त दिनुहुन्थेन होला बाबा मम्मीले, म एउटा मात्रै छोरी, हामी बाघी विवाह। कसरी उहाँ चाहिँ भुटनिज कम्युनिटीकै भइसकेपछि कहाँ बस्नुहुन्थ्यो उहाँहरू? उहाँ चाहिँ गोर्खाको पालुङटारमा, उहाँले भुटनिज कम्युनिटी नो उहाँ चाहिँ के अरे पढाउनुहुन्थ्यो गोर्खा पालुङटारमा, उहाँको एक्ज्याक्टली घर उहाँ बस्नुभएको चाहिँ झापाको पत्री भन्ने ठाउँमा, हजुर हजुर, यहाँ बस्नुहुन्थ्यो, तपाईँहरूको ठाउँमा आएर पढाउनु भयो, तपाईँलाई स्कुलको टिचरले भगाइदिनु भयो, हजुर, हाम्रो ठाउँमा आएर उहाँले टिचिङ गर्नुभयो, अनि त्यसलाई पनि पढाउनु भयो? नो, मैले पढाइन, म चाहिँ तपाईँलाई चाहिँ पढाउनु भयो कि नै? नो पढाउनु भएन, पढाउनु भएन, म चाहिँ उहाँले चाहिँ पढाउनुहुन्थ्यो, अनि हामी त्यही यस्तै प्रोग्रामको सिलसिलामा अनि पालुङटारमै हामी गीत गाउनुहुन्थ्यो त्यो बेला, हजुर, म त्यो बेला नि गीत गाउँथेँ। भनेपछि तपाईँ गायिका भन्ने थाहा पाएर भिनाजुले बिहे गरेर लिएर जानु? हजुर, गायिका भन्ने थाहा पाएर पनि, अनि प्लस एउटा दुइटा गीतमा मैले मोडलिङ नै गरेको थिएँ हाम्रो आदरणीय दाजु
हितमान पुनकायतको गीतमा, अनि हाम्रो दिजु बिमा दिजु र हाम्रो बिरु लामा दाइले भोकल गर्नुभएको त्यो गीतमा मैले मोडलिङ गरेको थिएँ। त्यो गीत चाहिँ बिरु लामा हजुर, अहिले उहाँ चाहिँ युके हुनुहुन्छ, हजुर दिजु हुनुहुन्थ्यो, अनि उहाँहरूको गीतमा चाहिँ मैले मोडलिङ गरेको थिएँ। आउन शीतल छायामा दिला बस्यो तिम्रो मायामा, अनि त्यो गीत हजुर पुरानो गीत, त्यही भएर यति नै हो। अब त्यति पुरानो कलाकार होइन, अहिले त तपाईँलाई अमेरिकामा गायिका भनेर पनि चिन्नुहुन्न होला सायद तपाईँ बस्नुभएको कम्युनिटीका साथीहरूले। अब आज थाहा हुने भयो कि सुस्मिता विश्व भनेको त सो समयकै एकदम पपुलर कलाकारसँग सहकार्य गरेको मोडल हुनुहुँदो रहेछ भनेर थाहा पाउनु भयो। हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्टली। तपाईँ मोडल मात्रै हुनुहुन्थ्यो कि गायिका पनि भन्नुभयो त्यो बेला? म त्यतिखेर अलिअलि मात्रै गाउँथेँ, मलाई अरू साथीहरूले सिकाएर मैले शब्दहरू उठाउँथेँ। दोरी साँझमा म आफै दोरी गीत गाउँथेँ, आदरणीय दिजु निशा दिदी, आदरणीय दाई पशुपति दाईहरू, रिता थापा उहाँहरू एकदम मेरो रेस्पेक्ट पर्सन, उहाँहरूलाई म यस्तै नमस्कार भन्न चाहन्छु मुष्ट होइन। सम्झिनुहुन्छ होला है दाइले अब तपाईँहरू सँगै काम गरे भनेपछि? हजुर रिता थापा दिजुलाई पनि अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ, हजुर उहाँले राम्रोसँग चिन्नुहुन्छ, राम्रोसँग चिन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ तपाईँहरूलाई पशुपति दाईले किन छोडे गीत सङ्गीत भनेर भन्नुहुन्छ? हामी अहिले यसरी फोनहरूमा त त्यति कुरा भएको छैन अब अनेस्टली भन्नुपर्दा, तर रिता थापा दिजुसँग चाहिँ कुरा हुन्छ। दिजु म नेपाल आउँछु भेट्नुपर्छ भने भेटेको छैन, अब जानुपर्छ दिदीलाई भेट्नुलाई फेरि। अनि शीला दिदीलाई चाहिँ मैले भेटेँ, फेरि मैले शीला दिदी र राजु दाईसँग पनि मैले अर्को एल्बम गर्दैछु। राजु परियार दाईसँग सहकार्य गर्नुभयो, काम गर्नुभयो पहिला? पहिला गरेको छैन, ए गरेँ मेरो मर्सिङ दिदोरी, हामी अमृताजी र मैले मर्सिङ दिदोरी पनि चलाएको मनाङ मर्सिङ दि ठमेलमा, अनि उहाँ चाहिँ हामीले उहाँलाई ओपनिङमा हामीले बोलाएको थियौँ, त्यतिखेर मैले राजु दाईसँग गीत गाएको छु। राजु परियारदेखि पशुपति शर्मासँग सम्म चाहिँ ती कलाकारहरूसँग काम गर्नुभएको तपाईँ, ठ्याक्कै 13 वर्षको यो ग्याप, फेरि तपाईँको नेपाली सङ्गीत क्षेत्रमा निरन्तरता दिनका लागि नेपाल आउनुभयो। हजुर हजुर हजुर। फर्किनुहुन्छ? फर्किन्छु केही वर्ष, अहिले यो नानीहरूको लागि नै उता बसेको हो, पछि फर्केरै साङ्गीतिक फिल्ममा फेरि रमाइलो गर्ने एकदमै दोको छ। अब दिदी उहाँले भनिहाल्नुभयो एउटा एउटा जिन्दगी हुन्छ अरे मान्छे कि एकदमै गीत सङ्गीतमै रमाएर आफ्नो जिन्दगी अर्पण गर्ने, समापन गर्ने, कतिपय चाहिँ बिचमा ग्याप गर्ने र फेरि ब्याक हुने हुन्छन्। उहाँको त्यो बिचको समय गीत सङ्गीतबाट भनौँ न ग्याप भए पनि त्यो भूतले छोडेन छ र आज फेरि उहाँ यो सङ्गीत क्षेत्रमा ब्याक हुनुभएको छ है। अब त्यो पहिल्यैदेखि गीत गाएर आएको मान्छेलाई चाहिँ त्यो लत बसिराखेको हुन्छ कि अब गीत सङ्गीत नै मनपर्ने होइन, फेरि गाउन पाए हुन्थ्यो, त्यही क्षेत्रमा फर्किने पाए हुन्थ्यो भन्ने त त्यो अब सानैदेखि बच्चैदेखि एउटा मन परेरै लागेको हुन्छ, त्यो अभियसली सबैलाई लागेको हुन्छ। अनि भन्नुभएको थियो सुस्मिताले उहीँबाट हामी एल्बम गरौँ है भन्नुभएको थियो, अनि सायद रहरै भएर त होला नि अब गीत सङ्गीतमा हिजो पनि थिएँ आज पनि गरौँ भन्ने इच्छाले नै होला, अनि मैले पनि हुन्छ नि त सहकार्य गरौँ भनेर नि गरेँ हामी दुईजनाले चाहिँ। अब सरोज दाई सुनिहाल्नुभयो एउटा एउटा यस्तो कालखण्ड हुन्छ, त्यो कालखण्ड पार गर्न गाह्रो हुन्छ, सक्रिय होस् या सहकार्य होस् यो दुवै चाहिन्छ, सक्रिय कलाकार र सहकार्यको आवश्यकता पनि छ, तर सक्रिय नहुँदाको त्यो अवस्था तपाईँले भोगिसक्नु भएको छ। यो 5 वर्षमा आफू असक्रिय हुँदा नेपाली सङ्गीत क्षेत्र हिजोभन्दा आज कहाँ पुग्यो भनेर थाहा पाइसक्नुभयो, टिकटकमुखी भइसक्यो गीत सङ्गीत, र टिकटकले मात्र हुँदैन त्यस्तै परे गीत सङ्गीत कहाँ बिक्ने कहाँ बेच्ने भन्ने अवस्था बनिसकेको छ। जस्तो अघि नै सुस्मिता दिदीले भन्नुभयो त्यो अवस्था तपाईँको जीवनमा आयो कि आएन, फेरि ब्याकौँ होइन, म ब्याकै त पक्कै पनि भइनँ त्यस्तो भनेर एल्बम क्षेत्रमा र अलिकति मिडियामा चाहिँ अलिक कमै हो म, किनभने अब मेरो अलिकति गायन क्षेत्र त म आफू 11 वर्ष हुँदाखेरि नै गायन क्षेत्र हो। अब मेरो सर्कलका साथी भनेको राजु परियार, झलक सङ्गीतम जस्तै उनीहरू नै हुन् होइन, त भाइलाई पनि थाहा छ। तर अब यस्तो अहिले पछिल्लो पिरियडमा खास त के भयो भने अलिकति साङ्गीतिक क्षेत्र भनौँ न, अब वास्तवमा हामी त गीत सङ्गीत त छोड्ने कुरै हुँदैन, त्यो एउटा नसा हो होइन गीत सङ्गीतमा। फेरि अब अलिकति हामी म्युजिक थोरै भने अध्ययन गरेको मान्छेलाई म्युजिक जुन पाए त्यही पनि ठ्याक्कै एक्सेप्ट गर्न पनि सकिँदैन क्या। अब अलि साँच्चै भन्नुपर्दा अब मैले लाइभ दोरीमा अब कति चिजहरू झलकजी हामी भएर पनि नयाँ भाकामा चाहिँ सिर्जना गरेर लाइभ दोरी पनि स्टार्टिङ गऱ्यौँ, एउटा त मैले पनि गाएको थिएँ, पछि म आफू पनि ब्याक भएँ। धेरैले मलाई धेरैले गुनासो गर्नुहुन्छ, जस्तो पशुपति दाईले पनि होइन, राजु परियारले पनि र मलाई चिन्ने जतिले पनि चाहिँ सरोज किन पछाडि छ सबै कुरामा चाहिँ यस्तो ट्यालेन्ट हुँदा पनि भन्ने कुरा चाहिँ गर्नुहुन्छ। तर कता कता चाहिँ के लाग्छ भने राम्रा चिजहरू अलिकति यो बजारले आजभोलि अलिक एक्सेप्ट नगरेको हो कि त,
साङ्गीतिक क्षेत्रमा अलिकति फरक खालको वे चाहिँ गइरहेछ क्या. जस्तो भाइरलको कुराहरू छन् होइन, त्यति बेला चाहिँ राम्रा सिर्जनाहरू, राम्रा कलाकारहरू, म मात्रै होइन धेरैजना राम्रा कलाकारहरू हुन्छ, धेरै सङ्गीतमा धेरै पोख्त कलाकारहरू चाहिँ अलिकति मैले पछि नै देख्छु. कारण के हो भने अब अलिकति बजारमा अब अलि अहिले पछिल्लो पिरियडमा भाइरल हुनको लागि चाहिँ विभिन्न खालका चाहिँ साङ्गीतिक कोसेलीहरू आइरहेका छन्. त्यसलाई चाहिँ अब मैले चाहिँ हेर्ने दृष्टि अलिकति विकृति हुन् कि भन्ने मेरो दृष्टिले चाहिँ त्यो एउटा केलाएको छु म आफूले पनि. तर अब साङ्गीतिक क्षेत्रबाट हराउने भन्ने त हुँदै हुँदैन होइन. भोलि एल्बम गाउँ गरौँ नगरौँ होइन, त आफ्नो ठाउँमा छ. मैले गीतहरू त गरिरहेको छु भूकम्पमा, सरी लकडाउनको बेलामा पनि राजु परेर दाईको गीतमा मैले कम्पोज गरेको थिएँ होइन, जो योभन्दा दसैँ तिहारको पनि गरिरहेको छु. तर अलिकति कम चाहिँ त्यो हो कि जति कि तिम्रै हो भने जस्तोमा अलिकति आउन सकेन. अहिले योभन्दा लगभग भदौ पत्ताका पनि हाँसेर बोलाउने भन्ने राम्रो गीत भइरहेछ होइन. तर यति कुरा हो, अलिकति मिडिया चाहिँ अलिकति मिडियामा फेस हुन सकिएन त्यो विविध कारणले छ. तर अब अलिकति मिडियामा पनि चाहिँ फेस हुनुपर्छ र लाइभ दोरीतिर पनि नयाँ भाकाहरू धेरै बनाएको छु. तर अब कतिलाई थाहा पनि हुँदैन सर्जक होइन, कति चिजहरू त मेरो नाम पनि लेखिएको छैनन्. तैपनि म खुसी छु साङ्गीतिक क्षेत्रले राम्रो गरोस्. सबैभन्दा त मलाई एउटा कुरा के गर्व लाग्छ भने हाम्रो दिदीसँग त पहिला एक त उहाँ हामीभन्दा सिनियर पनि र अमेरिकामा बस्दा पनि साङ्गीतिक क्षेत्रले आफ्नो मनलाई तान्नु, नेपालको मौलिकता, आफ्नो गीत सङ्गीतलाई नेपाली एउटा लोक सङ्गीत विशेष गरेर त झन् लोक सङ्गीत होइन, गीत सङ्गीतभन्दा पनि आफ्नो भेगका गीत सङ्गीतलाई चाहिँ माया गरेर अनि त्यही भेगका पनि शब्द मैले त्यो एउटा संयोग पनि रहेछ क्या. दिदीको जन्म स्टार्टिङ भन्दाखेरि एउटा चेपेको शिरतिर पर्ने अनि मिसिएर आउने मर्स्याङदीमा उहाँको जन्म चाहिँ चेपेको शिरतिर, कर्म घर चाहिँ फेरि मर्स्याङदी रहेछ क्या. त्यही खालको मैले शब्द लेखेको तर दिदीलाई संयोग बस्थ्यो कस्तो मजाले मिलेछ भने चाहिँ एउटा के हो भने साङ्गीतिक क्षेत्रबाट म लगायत जहाँसम्म लाग्छ कुनै पनि कलाकार पछाडि चाहिँ हुनुहुन्न. तर समय र परिस्थिति र त कस्तो सिर्जना गरेर आउने भन्ने कुरा हो. र गर्वको कुरा चाहिँ के छ भने त टाढा बसेर पनि जतिसुकै वर्ष भए तापनि गीत सङ्गीतलाई माया गर्नुभएको छ र दिदीसँग पनि चिन्जान गर्न पायो, यो नै एकदमै गर्वको विषय लागेको छ मलाई. त्यो बेला कस्तो थियो गीत सङ्गीत? अडियोको पाला हो सम्भवतः, भर्खर भर्खर सिआरबिटीले पाइला टेक्न खोजिया थियो जस्तो लाग्छ. डिजिटल र त्यो पुरानो भनौँ न क्यासेटको जमानाको त्यो बिचमा तपाईँहरू पर्नुभयो त्यो मारमा, सायद त्यो कारणले धेरै दर्शकहरू माझ परिचय हुन नपाएको हो. त्यो जमाना कस्तो थियो? त्यो जमाना कस्तो थियो भने हामीलाई कसैले एउटा राम्रो फोन ल्यायो भने पनि हाम्रो भिडियो खिचे हुन्थ्यो, हाम्रो यस्तो बनायो, त्यस्तो एक्ज्याक्टली भन्नुपर्दा क्या त्यस्तो थियो. अनि अहिले आएर आफूले तपाईँहरूले यति राम्रो गर्नुभएको छ, अब जहाँ भयो त्यहीँ जानुहुन्छ, यति राम्रो कामहरू अगाडि गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई एकदमै एकदमै म एक दसौँला जोडेर बिन्ती गर्न चाहन्छु. एकदमै ह्याप्पी छु मेरो साथीसँग सहकार्य गर्न पाउँदा अनि म यहाँ ब्याक हुन पाउँदा धेरै धेरै एकदम दिलबाटै खुसी छु म. अबको तपाईँको यात्रा सङ्गीत क्षेत्रमा हुँदै गर्दा जस्तो एउटै गीत लगानी गर्न त्यो बेला कति लाग्दो रहेछ, अहिले कति लाग्दो रहेछ? लगानी त एक्ज्याक्टली अहिले अब त्यो बेलामा पनि एल्बम त गर्नै सकिन्थेन, त्यही भएर आफ्नो एल्बमै ननिकालेको होइन, त्यतिखेर पनि सकिन्थेन, महँगै लाग्थ्यो. अनि अहिले पनि ए साइड बी साइड हुन्थ्यो, रिल त्यो हुन्छ नि चक्काबाट पनि महँगै थियो भिडियो गर्नलाई. मलाई भिडियो गर्ने बेलामा चाहिँ हाम्रो आदरणीय दाजु मधुर बस्नेत कृष्ण फिल्मको, उहाँ उज्जवल दाजु डिरेक्सन उहाँहरूले त्यसरी गर्नुहुन्थ्यो. हाम्रो आदरणीय दाजु गोपाल बास्कोटा सर बितेर जानुभयो, उहाँलाई अहिले पनि एकदम दिलबाट उहाँलाई एकदम नमन गर्न चाहन्छु, उहाँहरूलाई सम्झिन्छु. उहाँले मलाई के अरे म्युजिक भिडियोमा पनि खेलाउनु भयो, अनि फेरि भएन भनेर विज्ञापनमा पनि खेलाउनु भएको थियो, सिरियलमा पनि खेलाउनु भएको थियो. मैले अघि भने जस्तो कति जीवित हुनुहुन्छ, कति जीवन्त भइसक्यो. हजुर त्यस्तो भइरहेछ हजुर. भनेको तपाईँलाई ल्याउने तपाईँलाई साथ दिने कलाकारहरू धेरैको मृत्यु भइसक्यो. हजुर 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 धेरैको मृत्यु. ल्याएको चाहिँ कसले काठमाडौँ? मलाई काठमाडौँ ल्याएको चाहिँ म आफै आएको, मैले एसएलसी दिएर म काठमाडौँ आएँ. अनि म मम्मीहरूको एउटा मात्रै छोरी, अनि मलाई यो लोकदोरी सङ्गीतमा चाहिँ मलाई बस्नुहुन्न जस्तो गर्नुहुन्थ्यो. मम्मीले फेरि अति राम्रो गाउनुहुन्छ मेरो मम्मीले. अहिले टाइम यो अन्तर्वार्ता पनि पक्कै मम्मीसँग राखेर गाउन लाउँला. तपाईँको आवाजमा तपाईँ केही कुनै गीत या आफूलाई मनपर्ने गीत जुनै गायन हुन्छ मलाई? मैले मेरो आवाजमा म एउटा कुन गाउँछु भने मेरो यति मायाको रिता होइन, आदरणीय भाइ त्यो बुद्धि परियार भाइले त्यसमा भोकल गर्नुभएको छ. जिन्दगानी चलाउने बाटोमा फर्केको छु जन्मेको माटोमा मायाको रिता मायाको रिता
रहेछ बिसानिर माया होइन अमृत मायाको रित रहेछ बिसानिर माया होइन अमृत ओके मायाको रित यो तपाईँको आज भन्दा दस बाह्र वर्ष अगाडिको यो भाइ बुद्धि परियारले यसमा भोकल गर्नुभएको छ केटीमा चाहिँ हाम्रो साथी सायद टिका दिदीले गर्नुभएको छ होला त्यतिखेर म गोर्खा गएको बेलामा उहाँले भोकल हाल्नुभएको अनि मेरो र भाइको दुवैको सहकार्यमा यो हजुर त्यो बेलामा लगानी गर्ने प्रचलन हुन्थ्यो चलेको गायिकाहरूलाई गाउन लाउने प्रचलन हजुर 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 बेच्नु पर्ने लगानी अनि त्यसपछि हामी दुवै भाइको र मेरो बराबरी छ हजुर यो त्यो बेलामा अझ नयाँ गायक गायिकाको त आवाज राख्नै मुस्किल पाए एकदमै गाह्रो हुन्थ्यो त्यतिखेर चाहिँ हामीलाई एकदम गाह्रो हुन्थ्यो हजुर अब जाँदा जाँदै यो गीत कहिले आउँदैछ कहाँबाट आउँदैछ त्यो जानकारी गरौँ हामी यो गीत जुन अहिले सुटिङ भएको यो गीत चाहिँ अब आदरणीय मेरो साथी अमृता लुङ्गेली म अर्को युट्युबबाट आउँछ अनि अब छिट्टै आउँछ मेबी आफ्टर वान विक एक हप्ता पछाडि अमेरिका पुग्दा आइसक्छ म अमेरिका पुग्दा गीत पनि ठ्याक्क आइसक्छ हजुर बेस्ट दिदी के छ जाँदा जाँदै भन्नु पर्ने आजको नयाँ गीत गाउन मिल्छ नि टुक्क गाइदिनुहोस् त्यसो भए उहाँ नै हुनुहुन्छ यो गीतको सर्जक चाहिँ पहिला उहाँबाटै गरौँ न त होइन यहाँहरूले गाउँदा पनि भइहाल्छ ठिक छ अब यो गीत चाहिँ अब कस्तो एउटा संयोग पनि हो होइन अब विशेष अमृताजीले जोड्नु भएको र हाम्रो आदरणीय आफ्नै दिदी आफ्नै गाउँको हुन त दुवैजना दिदी नै हुनुहुन्छ मभन्दा होइन एकदम यसो भन्छ है म चाहिँ केही बोल्छु यस विषयमा चाहिँ उहाँ र म चाहिँ धेरै वर्ष पहिला चितवनतिर कार्यक्रममा जाँदा सँगसँगै भेट हुन्थ्यो अनि उहाँको स्वर पनि एकदमै मिठो होइन दोहोरी लाइभ उस्तै राम्रो हामी दुईजनाले एउटै स्टेजमा गाउँथ्यौँ कि अनि शब्द उस्तै मिठो स्वर पनि राम्रो होइन मैले अनि सुस्मिताले मलाई भनिसकेपछि मैले सम्झेँ कि उहाँलाई साथी पनि भयो होइन अब भन्न सजिलो पनि सरोजी यसरी गीत गरौँ त भन्दाखेरि उहाँले नै मान्नुहुने अनि मनले जितेर नै मैले उहाँलाई सम्झेँ फेरि कस्तो सन्जोग मिल्यो उहाँहरूको फेरि गोर्खा एकै ठाउँ उहाँकै लागि गीत लेखा जस्तो भयो होइन एकदमै राम्रो राम जे सोचेको भन्दा नि राम्रो भइरहेछ गीत चाहिँ एक टुक्का गाइदिनुहोस् न त हजुरले नै ए माया फुला जस्तै छ यो जोबाना बग्दै आयो चेपे खोला मर्स्याङ्दीमा दोबाना ए माया फुला जस्तै छ यो जोबा हे माया फुला जस्तै छ यो जोबाना हे माया फुला जस्तै छ यो जोबाना बग्दै आयो चेपे खोला मर्स्याङ्दीमा दोबाना हे माया फुला जस्तै छायो जोबा हे माया फुला जस्तै छायो जोबाना थ्याङ्क यू सो मच अल द बेस्ट सुस्मिता दिदीलाई पनि धेरै धेरै शुभकामना अमृता दिदी सरोज दाई सम्पूर्णलाई यो नयाँ गीतको लागि धेरै धेरै शुभकामना हजुर धन्यवाद नमस्कार धन्यवाद धन्यवाद रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो जब स्वास्थ्य अवस्था जटिल हुन्छ आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने अस्पतालको चक्कर लगाउनु पर्ने समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ लगातार 10 वर्षको घुँडाको दुखाइ उठ्न बस्न गाह्रो शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी मेरो नाम यसराम हो 3 नम्बर क्षेत्र बसन्तपुर धोभा मेरो घुँडा दुखेर यस्तो समस्या थियो 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएथेँ एकै ठाउँ बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले अब कसरी छोराहरू त्यो
धनमले हात समाएर डुलाउँथ्यो, छोडिदिए भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब, आफत आफत बित्यो थियो, म भने मर्छु मैले भनेर भने थिएँ। मानिसको जीवन 21 औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला, अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगि डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति यति त्यो छ लान्चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको पेसा घट्छ, अनि कसरत गरायो खुट्टाहरू सबै, मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु, गाई छ त्यो भैँसी छ त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो, अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ। जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद।